विघटन हामीले चाहिँ बिहोरेको तितो अनुभव के छ भने गिरिजाबाबुले 51मा सरकार छोडेपछि हामीले संसद विघटन गर्यौँ। त्यो मान्यता नपाएको कारणले नेपालमा माओवादी युद्ध सुरु भयो र 10-20 वर्ष चाहिँ नोक्सानमा गयो भनेर बुद्धिजीवीहरूले भन्ने गर्छन्, नेपाल पछाडि पर्यो भनेर हैन। केपी ओलीको कार्यकाल पनि 2/3 झन्नै ओगटेको नेकपा विभाजनको चरणमा पुगेर त्यो संसद पुनर्स्थापना भएको भए सायद के अरे त्यो विघटनलाई मान्यता दिएको भए सायद अहिलेको परिस्थिति आउँथेन भनेर पनि भन्छन्। यद्यपि त्यो अब अहिले अब एक ढङ्गले हाम्रो पार्टी विभाजित भयो के भयो 5 दलीय गठबन्धन बन्यो, त्यसमा अब काहीँ न काहीँ हामी पनि त्यो दोषको भागी त छँदैछौँ। र अहिले संसद जुन ढङ्गले विघटन भयो अहिले चाहिँ त्योभन्दा बिल्कुल फरक परिस्थिति हो। अहिले चाहिँ दलहरूको अस्तित्व अस्वीकार गरेर झन्नै सेनाको हातमा बुझाएर र विदेशी दलालको एजेन्ट भनेर बालनजीहरूले गरेको षड्यन्त्रका साथ यो संसद विघटन भएको छ। त्यही भएर यसलाई पुनर्स्थापना गर्नुपर्छ। त्यो परिवेश फरक हो। कहिलेकाहीँ एमाले फरक स्ट्यान्डमा उभियो कि भन्ने खालको बुझाइ तपाईँहरूको छ। अब जहाँसम्म निर्वाचनमा हामी भाग लिने कि नलिने भन्दा हामी लोकतान्त्रिक दल स्वाभाविक ढङ्गले निर्वाचनमा भाग लिन्छौँ। तर आजसम्म निर्वाचनमा भाग लिने वातावरण सरकारले किन बनाइरहेको छैन भने राष्ट्रपतिज्यूले दलहरूसँग वार्ता गरेपछि लाजले जेएनजीहरूसँग हामीले अनौपचारिक वार्ता गरिसक्यो। अब जेएनजी जत्तिकै बेली घर जान थाले भन्ने कुरा जेएनजीको हजुरआमाले बुझेपछि मात्रै वार्ता सुरु भएको छ। वार्ता पनि एमालेप्रति यति धेरै आक्रोश छ कि हाम्रो महेश बर्दलजी र क्षितिज थेवेजीलाई पठाएका थियौँ हामीले। अरू सबैले बोले चाहिँ सुशीला आमा सुत्न सक्नुहुन्छ, एमालेका प्रतिनिधि बोले चाहिँ सुन्न सक्नुहुन्न, उहाँ चाहिँ एकदम प्रतिरोध गरिहाल्नुहुन्छ। अहिले पनि हाम्रो अध्यक्ष लगायतका कतिपय नेताहरूलाई उहाँले स्थान तोक्नु भएको छ र भ्याली छोडेर नजान आदेश दिनुभएको छ। हाम्रो अध्यक्षज्यूको आफ्नै घर त होइन, उहाँले बस्ने गरेको घर र उहाँले 30 वर्ष अगाडि बसेको घर जलाइएको छ झापामा। तेह्रथुममा उहाँको पुर्खौली घर जो बुवाले बेच्नु भएको घर ठुलो बुवाको छोराले किनेको छ, 100 वर्ष पुरानो घर जलाइएको छ। उहाँ चाहिँ आफ्नो जलेको घर पनि जान नसक्ने स्थिति बनाइएको छ। र सेनाले हाम्रो अध्यक्षज्यूलाई 2 गतेसम्म सुरक्षा घेराभित्र राख्यो र सम्पूर्ण प्रोटोकलका हिसाबले पूर्व प्रधानमन्त्रीले पाउनुपर्ने सबै सेना सुरक्षा चाहिँ खोसेको छ। स्पष्ट के बुझिन्छ भन्दाखेरि असोजको 11 गते र 31 गते चाहिँ गुन्डुमा गएर एट्याक गर्नको लागि हाकाहाकी आह्वान गरिएको छ। र मैले चाहिँ एमालेको संरक्षण किन गरेँ, केपी ओलीको संरक्षण किन गरेँ भन्दा म आफू एमाले भएको कारणले त स्वाभाविक मेरो त्यो धर्म थियो, मेरो पार्टी मेरो अभिभावकलाई मैले बचाउनु पर्थ्यो। तर त्यो सँगसँगै केपी ओली एउटा राष्ट्रियताको प्रतीक पनि हो, संविधान नेपाल र सुखी नेपालीको अभियन्ता पनि हो, परिपूर्ण लोकतन्त्रको अभियन्ता पनि हो, अन्तर्राष्ट्रिय मञ्चमा देशको सम्मान र गौरव बढाउने व्यक्तित्व पनि हो। त्यही भएर उहाँलाई जोगाउनु मेरो दायित्व थियो। त्यही भएर हाम्रो लगभग आधारित इलाका बनाएको गुन्डुमा लगेर राखेँ मैले। र गुन्डुमा किन राखेँ भन्दा गुन्डु चाहिँ राष्ट्रियताको आधार इलाका हो, त्यो भएर त्यहाँ राखेँ। पोखरामा किन महाधिवेशन हामी गर्दैछौँ भन्दा तपाईँले भन्नुभएका जेएनजीका मागहरूलाई सम्बोधन गर्ने र पार्टीमा नयाँ रक्त सञ्चार र नयाँ एउटा पुनर्जागरणको अभियान चलाउनको लागि एउटा क्रान्तिकारी भूमि पोखरा भएको हुनाले हामी पोखरामा त्यो कुरा गर्दैछौँ। यो आजको आम एमालेको पङ्क्तिको दायित्व हो। अब केपी ओलीको सट्टा मेनबहादुरजी अथवा विनोद चौधरीजीलाई पनि संरक्षण गरेर पाउन सक्थेँ होला मैले, म त्यस्तो स्वार्थी भएको भए। यद्यपि एउटा निजी क्षेत्रका उद्योग भएको हुनाले उहाँहरूको पनि संरक्षण हुनुपर्छ। उपेन्द्र महतो लगायतका उद्योगहरूमाथि जुन एट्याक भएको छ होइन, बिन्दु थापाजी लगायतका पोलिटिसियन र उद्योगहरूमाथि पोखरा पनि भएको छ, यो गम्भीर अपराध हो। तथापि पनि सबभन्दा पहिलो प्रायोरिटी चाहिँ केपी ओली नै हो हाम्रो लागि। त्यो कारणले हामी त्यो कुरामा लागेका छौँ र निर्वाचन सहज ढङ्गले हुने स्थिति बन्यो भने हामी निर्वाचनमा भाग लिन्छौँ। अब हाम्रो चाहिँ अहिलेसम्मको बुझाइ के छ, हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष भने तोकेको फागुनको 21 गते चाहिँ चुनाव हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ। सायद त्यो हुँदैन, यो एउटा उहाँहरूको बहाना मात्रै हो। चुनाव सहजसँग हुने वातावरण हामी बनाउँछौँ र संसद पुनर्स्थापनाको विषयमा चाहिँ हामी सिरियसली लाग्छौँ र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो भएन भने त्यतिखेर हामी छलफल गरौँला। चुनावको वातावरण बनाउने कुरामा हामी लाग्नुपर्छ। जुन खालको घर जलाउने आगजनी गर्ने अपराधिक कर्म गर्ने उकास्यो त्यसैले भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्नको लागि संस्थागत हिसाबले विधि निर्माणदेखि सबै हिसाबले गर्नुपर्छ। त्यो विगतमा हामीले प्रयास पनि गरे र अहिले पनि म के चुनौती दिन्छु भने एमालेको नाममा भिडाइएका ट्यागहरू सबै अनुसन्धान गरेर भनेकै छौँ।
जलहरीमा चाहिँ पित्तल हाल्यो भनेर राजन दालहरूले गीत गाएको होइन त, जलहरी जोख्यो त, न त्यहाँ पित्तल देख्यो न तौलमा गडबडी देख्यो। र हाम्रा एमालेका नाममा बनाइएका यति ओम्नी के भनेको छ नि, गिरिबन्धु सबै अनुसन्धान गरेर हामीले भनेका छौँ। र म दावाका साथ भन्छु, एमालेका कुनै नेतालाई 1 रुपियाँ भ्रष्टाचार पनि पुष्टि गर्न सक्दैन यो सरकार। राजीव पहाडीको घर जल्दा के चिज फेला पऱ्यो, महेश प्रधानको घर जल्दा के चिज फेला पऱ्यो, केपी ओलीको घर जल्दा जब राष्ट्रको नाममा सम्पत्ति सुम्पिएको थिए, एकातिर लाइब्रेरी बनाएको थिए, एकातिर म्युजियम बनाएको थिए, र बिचमा आउ बस्ने घर थियो, र श्रीमतीले 35 वर्षसम्म सहसचिव लेभलको राष्ट्रपतिको जागिर खाएर बनाएको घर र दमकमा 30 वर्ष अगाडि बेचेको 20टा घर राखेर बनाएको घर जलाइयो, र त्यो राष्ट्रको सम्पत्ति थियो। सम्पत्ति शुद्धिकरणको थ्रेड केपी ओलीले दिने यो ओम प्रकाश अर्यालले, जसको छोराछोरी छैन र सारा सम्पत्ति राष्ट्रले दिएछ, अनि पब्लिकमा चाहिँ भड्काउ कुरा गर्ने, त्यो जलेको खरानीभित्र गएर खोज सम्पत्ति शुद्धिकरण भनेर मैले भनेको। र अहिले पनि मैले आफैले पनि भने त्यो अभिव्यक्ति नदिए हुन्थ्यो भन्दै साथीहरूले, त्यो मेरो इमान्दारिताको घमण्ड हो। मेरो बारेमा छानबिन गर, म काटिन तयार छु, तिमीहरू पनि काटिन तयार छ त भने त मैले। सुशीला आमाले भन्न सक्नुहुन्छ त, म प्रधान न्यायाधीश हुँदाखेरि छानबिन गर भनेर। अहिले भन्नुभयो मलेको बाले भित्र दोष देखाएर। रामेश्वर खनालले सक्छ नि त, अर्थसचिव भएको बेला कुलमानले सक्छ नि त। 44वटा प्रश्न त हामीले सोसियल एउटा कुलमानलाई सोधेको छौँ त, सक्छ नि त कुलमानले मेरो बारेमा छानबिन गर भन्नको लागि? सक्दैन। तर भ्रष्टाचारको अखडामा बसेर, शिक्षा घरमा बसेर अर्काले ढुङ्गा हान्ने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो। अब जहाँसम्म एमालेभित्र लोकतान्त्रिक विधि छैन कि, एमालेभित्र नेतृत्व परिवर्तन हुँदैन कि, कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने 2टा विधि हुन्छ कि सम्बन्धित नेताले मैले छोडेँ अब त्यसको विकल्प जाउँ भन्नु पऱ्यो। जस्तो माधव नेपालले 62 कि 64 पछाडि हरिवियोसँग एमाले हारबिस छोड्नु। अब कि चाहिँ महाधिवेशनमा चुनौती दिनुपर्छ, गीत गाएर रोएर प्लेसमेन्ट गरेर नेता पाइँदैन, नेता बन्न पाइँदैन। त्यसरी बन्यो त मै नेता बन्थेँ होला नि। गगनजी जस्तो, रवि जस्तो मैले कहीँ अध्यक्ष दाबी गरेको छैन, प्रधानमन्त्री दाबी गरेको छैन। म अध्यक्ष या प्रधानमन्त्री हुने होइन नि, मैले त्यो देश बनाउने हो नि, म त्यसरी सोध्छु। त्यही भएर आजको परिवेशमा केपी ओली नै यो पार्टीको अध्यक्ष हो, किनभने अन्तर्राष्ट्रिय साम्राज्यवादीले देखाउनलाई पनि गर्ने हो नि। अहिले भाषामा पनि मैले भने कतिपय हाम्रो महिला दिदीबहिनीले नयाँ गहनासना ल्यायो भने देखाएकै हो भने शत्रुले देखाउन हाल्छ, हाल्यो भने केपी ओलीले देखाउनु हो, बनाउनु हो, यही बोहरा आएर बनाउने हो। अब केपी ओलीको विकल्प खोज्ने मान्छे पाइन्छ त, मैले पाइँदैन भनेको छ त। अब को त विकल्प? अष्टलक्ष्मी हो कि, ईश्वर पोखरेल हो कि, युवराज ग्यावाली हो कि, योगेश भट्टराई हो कि? अब तपाईँले नामै नहुने हुन्थ्यो भने अब उहाँहरूकै कुरा गाइबी छ त, अब अरूको नाम किन भन्नु पऱ्यो? अब म दावेदार होइन, मेरो नाम त भन्नै पर्दैन नि। अब उहाँहरूले म यो विकल्प भन्नु पऱ्यो, लड्नु पऱ्यो। अब कहाँ विद्या भण्डारी खोज्ने, कहाँ पार्टी एकीकरण गरेर चाहिँ प्रचण्ड खोज्ने, कहाँ माधव नेपाल खोज्ने? एमालेको विकल्प त एमालेमै भएका नेताले दाबी गरे पनि त। एमाले सबभन्दा धेरै पाएको राष्ट्रपति, अब विद्या भण्डारीले 8 वर्ष हामीले राष्ट्रपति बनाइसक्यौँ, 2 कार्यकाल। अब फेरि उहाँलाई नै ल्याएर भनेपछि त ईश्वर पोखरेल, युवराज ज्ञानी, अष्टलक्ष्मीहरूले त आफै आँट गर्नुहोस् भन्ने भाइ। लोकतान्त्रिक विधि अपनाउँ, चुनावमा भाग लिउँ।